धन्यवाद गोविन्दजी, सर्वप्रथम त मैले तपाईँ र पूर्ववक्ता डाक्टर यादव र मल्लकी सुन्दरबाट जुन सुनेको छु म धेरै लाभान्वित भएको छु। स्वयं तपाईँले अहिले प्रस्तुत गर्नुभएको कुरामा तपाईँले स्वयं मलाई नै लगभग व्यक्तिगत स्तरको पनि साङ्केतिक प्रश्न राख्नुभएको छ, संविधान सभा बहिष्कार त गरिस् तर फेरि चुनाव किन लडिस् भनेर। यो एउटै प्रश्न यस्तो हो जसको सैद्धान्तिक व्याख्या गर्ने हो भने संसदलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा जुन रणनीतिक र कारणनीतिक समझदारीहरू छन् अन्तर्राष्ट्रिय आन्दोलनमा त्यसमै छलफल गर्नुपर्नेछ। तर त्यो त अहिले नजाउँ, तपाईँले जुन अघि भन्नुभयो पहिलो संविधान सभालाई त्यसरी सिद्ध्याउनु जसरी सिद्धि जसरी सिद्धियो त्यसलाई हाम्रो छलफलको प्रस्थान बिन्दु बनाउन सक्छौँ र अहिलेका समस्यामा त्यहाँ पुग्न सक्छौँ। त्यो पहिलो संविधान प्रत्यक्ष रूपमा हेर्दा त तथादृष्ट सर्वोच्च अदालतको निर्णयमा टेकेर सिद्धि हुन्छ। तर सर्वोच्च अदालत चाहे प्रहरी चाहे सेना चाहे के भन्छन् संसद कुनै पनि राज्यका निकायहरू हुन् राज्यका संस्थानहरू हुन् तिनी सबैको तपाईँलाई थाहा छ दोहोरो चरित्र हुन्छ। तपाईँको कुरालाई आधारभूत रूपमा समर्थन गर्छु म। पहिलो संविधान सभामा त्यस असफल संविधान सभामा जनजातिको प्रश्न दलितको प्रश्न ज्यादा मुखर र ठोस रूपमा उठेको थियो, त्यो सिद्धियो। त्यो सिद्धिएपछि जसरी चुनाव बन्यो जसरी अन्तरिम संविधानलाई रातारात संशोधन गरेर एक दुईवटा धारा पनि होइन 20-22 धारा बनाएर नयाँ राज्य बनाऊ नयाँ सरकार बनाऊ प्रधान न्यायाधीशका नेतृत्वमा दोस्रो चुनाव भयो। दोस्रो चुनावले तपाईँले भन्नु संविधान ल्यायो, यसमा हामीले चाहे पनि नचाहे पनि कति न कति राज्य के हो भन्ने बारेमा प्रवेश गर्नुपर्छ। राज्य के हो भनेर प्रवेश गर्दाखेरि हामी के पाउँछौँ भने राज्यका बारेको एक होइन अनेकन दृष्टिकोण छन् राजनीतिशास्त्रमा। यहीँ हामी उपस्थित रहेका व्यक्तिहरू पनि सायद राज्यका बारे अलग धारणा राख्छौँ। तर हामी सबैलाई स्वीकृत हुने कुरा सोझो कुरा के छ भने कि राज्यले विभिन्न सुङ्गो राष्ट्रिय राज्यमा उपस्थित विभिन्न समूह वर्ग पहिचानका बिच अपेक्षाकृत समभाव राखेको छ, म बडो सोचिसु शब्द भन्दैछु, अथवा राज्य एउटा कुनै समूहप्रति एउटा वर्गप्रति एउटा पहिचानप्रति झुकेको छ। अपेक्षाको सम्भाव मैले किन भने राज्यका सिद्धान्तहरू मध्येमा रिलेटिभ अटोनोमी स्टेट भनेर शब्द यताका दिन नव मार्क्सवादमा खुब चलेको छ। राज्यसँग अलिकति पनि उत्पीडित दलित पिछडिएको वर्गले आशा अपेक्षा राख्न सक्छ त भन्ने विषयमा यस राज्यको चरित्र स्पष्ट रूपेण केही निश्चित पहिचान भएका केही निश्चित जातीय र आधार भएका केही निश्चित आर्थिक अभिरुचि भएका राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिका पक्षमा यो राज्य राम्ररी देखिने गरी बुझ्ने गरी झुकेको छ। राज्यको क्षेत्रलाई बुझौँ त अर्को भाषा पनि भन्न सकिन्छ, हामीले कामता दुःखले आर्जाको मुलुक होइन भन्ने जुन जुन महावाणी पृथ्वीनारायण शाहको पहिले मुठीभर परिवारले शासन गर्ने त्यसपछि परिवारको दायरा बढ्ने जसलाई कुनै जमानामा माओवादीले बडो प्रखर भाषामा उच्च जाति अहङ्कारका आधारमा राज्य सृजित भन्नुहुन्थ्यो, त्यो अहिले यस सरकारमा राम्रो देख्न सकिन्छ, यस संविधान राम्रो देख्न सकिन्छ। कागजमा जेसुकै लेखे पनि त्यो लेखाइका प्रति पनि मल्लकी सुन्दरले राम्ररी प्रश्न उठाउनु, आदिवासी लेखेपछि आदिवासी जनजाति किन लेख्नु पर्यो भनेर। अब यस संविधानको भाषा शैली त्यसको धाराको बारेमा कति कुरा गर्ने भन्ने कुरा पनि उठ्यो, वास्तवमा कुराहरू जरुर छैन। संविधान समग्रमा थोरै मानिसको अल्पसङ्ख्यक मानिसको हितमा राज्यलाई खडा गरेर चुप लाएर बसेका छन् र बाँकी जो कुरा छन् मानिसलाई चित्त बुझाउने आन्दोलनलाई मथर बनाउने अल्मल्याउने कन्फ्युज गर्ने जो शासकीय समूहका जति पनि हत्कण्डा हुन् ती सब हत्कण्डा प्रयोग भएर सबै नेताहरूले बोल्दै हिँड्ने सबै पार्टीले बोल्दै हिँड्ने गर्ने बेलामा केही पनि नगर्नेबाट यो राज्य त्रसिन्छ। त्यसमा कुनै शङ्का छैन कि राज्यको भूमिका अहिले
जनजाति का प्रति, दलित का प्रति, महिला का प्रति, तेई छ जो मोटा मोटी रूपमा भन्ने हो भने पञ्चायत व्यवस्था बच्यो। म धेरै पछाडि जान चाहन्न, राणा सही भन्न चाहन्न, र पञ्चायत व्यवस्था पछि जुन आशा उम्मिद राखेर नयाँ लोकतान्त्रिक व्यवस्था आएको थियो, म त नयाँ लोकतान्त्रिक व्यवस्थामा परिवर्तनै भए के पनि भन्दिनँ, लेख्ने बोल्ने आजादी मात्रै पाउनु, सुरक्षा कानुनबाट एक हदसम्म छुटकारा हुनु, पूर्ण छुटकारा छैन, छुटकारा एक हदसम्म अलिकति अगाडि बढो होला। थुप्रा आन्दोलन चर्किए, भाषा आन्दोलन चर्किए, सब उच्च रोत उपलब्धि भयो। त समग्रमा जुन समूहलाई, जुन पहिचानलाई, जुन वर्गलाई सशक्तिकरण गर्नु पर्थ्यो, त्यो सशक्तिकरण भएन। फलस्वरूप आज मुलुकमा व्यापक जनभावना छ। साथीहरू मन्त्री त भए, प्रधानमन्त्री भए, अरू माओवादी आन्दोलन उदाहरण लिउँ, त्यसमा लागेका लडाकाहरूमा असन्तोष छ, त्यही असन्तोषको कारण माओवादी टुट्ने क्रम पनि जारी भयो। हुँदाहुँदै संविधानका मसौदाकार डाक्टर बाबुराम भट्टराई स्वयं अर्कै राजनीतिसँग हुनुहुन्छ, अथवा उहाँ खोजी जारी छ, म त्यसलाई खोजीको रूपमा लिन्छु र सकारात्मक रूपमा लिन्छु। एउटा यस्तो मनस्थिति छ, र उर्दूका एउटा मसुर कवि छन्, सबै अलिकति पनि कविता र वामपन्थ झुकुवा भन्ने मान्छेले सुनेको छ, फैज अहमद फैज प्रसिद्ध कविता छ, ए ओ सहर त नै, सहर भनेको बिहान बिहान, एक उज्यालो होला सबैको भागमा, उज्यालो पर्ला भने जुन हामी हिँडेको थियौँ, जुन उम्मिद लिएर हामी हिँडेको थियौँ, चले त जो आर्जु लेकर भन्छन् उनले, तँ यो सहर त नै भन्ने छ सबैमा, र अनुभूति छ यसैको लागि गरे हो त, यसैको लागि शहीद भएको हो त, यसैको लागि सारा जीवन बिताएको हो त भनेर मलाई लाग्छ कि धेरै इमान्दार कम्युनिस्टमा, इमान्दार कङ्ग्रेसमा पनि प्रश्न छ, यस्तो यस्तो होला भन्ने थिएन भन्ने, र त्यति निराश पनि मेरो शर्तमा छैन कि सायद विकासको प्रगतिको बाटो यस्तै टेढो मेढो हुन्छ होला, उन्नतिको बाटो यस्तै टेढो मेढो हुन्छ होला, तर अहिले पनि आज पनि गर्नुपर्ने धेरै कुराहरू छन्, यसमा कुनै शङ्का छैन। हाम्रो के सुन्दर मल्लले भन्नुभयो, मल्ल के सुन्दरले भन्नुभयो, संविधानमा एक दुईवटा संशोधन गर्नु हुँदैन, नयाँ संविधान लेख्नुपर्छ भन्नुभयो। अब यो संविधानको भाषा हेर्दा, यसको प्रस्तुतिकरण हेर्दा त जति छुटो नयाँ लेखेर त्यति राम्रो होला, यसमा कुनै शङ्का छैन। यसले एक त आफूलाई सङ्घीय राज्य भने पनि, अघि मल्ल के सुन्दरले सङ्केत गर्नुभयो, यस्तै सङ्घीय राज्यको आधारभूत मान्यतालाई पनि सम्मान दिएको छैन। जुन मान्यता सङ्घीय राज्य के हो भनेर हामीले टेक्स्ट बुकमा पढ्छौँ, बिएमएमा, बिएमएमा पोलिटिकल साइन्स पढ्ने कुनै पनि मान्छेले सङ्घीय राज्यका बारे पढ्दै दुई तिनवटा कुरा पढ्छ। यसको ज्यादा प्रचलन युनाइटेड स्टेट्स अफ सङ्घीय राज्यपछि नै भयो, प्रचलन पढ्छौँ। अवशिष्ट अधिकार तल्लो निकायसँग हुनुपर्छ, माथि तल्लो निकाय र माथिल्लो निकायको झगडा हुँदा केन्द्रीय सरकारले निर्णय नगरिकन एउटा अदालतले निर्णय गर्नुपर्छ, संवैधानिक अदालतले। अब राम्ररी अघि भन्नुभयो के सुन्दर मल्लले, यहाँ त मच्छिन्द्रनाथको रथ डोराउनु पनि न नगरपालिकाको भूमिका छ, न राज्यको भूमिका छ, केन्द्रको मात्रै भूमिका छ। सबैले भनिराखेका छन् सिडिओ भन्थे, सिडिओ जो सेलाको सिडिओ, सप्तरीको सिडिओ, यो त्यहाँको मुख्यमन्त्री भन्दा बोलिएको छ, सबैलाई थाहा भएको कुरो, हल्ला गरिरहेका छन् सबै, यो अवस्था छ। त्यसले ठिक छ, यो अवस्था त ठिक छैन, तर हामी अगाडि जाने, हामीले खोजेको यो होइन, यो व्यवस्था ठिक होइन, हामीले मान्यौँ, अगाडि कसरी जाने, दलहरू त भनिरहेछन्। मलाई लाग्छ कि अहिले यस जुन वार्ताको सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने, यो व्यथिति छ, किन व्यथिति बार बार यस्तै भएर आइरहेको छ, यहाँ मात्रै होइन छरछिमेकमा पनि आइरहेको छ, छरछिमेकमा पनि किन यस्तो भइरहेछ, किन विभेदीकरण, धनी झन्धरी हुने, सारा विश्वको सम्पदा बोकेर त्यति थोरै जनसङ्ख्या हुने अमेरिकासँग, 25% सम्पत्ति एक्लै अमेरिकासँग मात्रै छ भन्छ, जनसङ्ख्याको अनुपातमा विश्वको 25%। अब यहाँ अघि बडो मार्मिक कुरा हाम्रो फेरि मल्ल के सुन्दरी उठाउनुभयो, अहिले बारम्बार धेरैपल्ट जोड दिएर भन्नुभयो, यहाँका जुन जातिहरू हुन्, यहाँको जुन जातीयता हो, यहाँको जुन मौलिक पहचान हो, तिनको थाकथलो, थाक थलो भने सब धेरै ठुलो गर्नु, तिनको थाक थलोको प्रत्याभूति नहुन्छन्, रक्षा नहुन्छन्, के को सङ्घीय राज्य, के को लोकतान्त्रिक व्यवस्था भन्नु, उहाँको थाक थलो भन्ने शब्दले मलाई सोच्न बाध्य गराओ।
त्यो थाकथलो नाश भइराखेको बेलामा प्रधानमन्त्रीले भावी प्रधानमन्त्रीले निश्चय टुलु टुलु हेरेका छन्। म यसमा इन्कार गर्दिनँ। संविधान पनि थाकथलो नाश हुने गरी लेखेका छन्। तर संविधान लेख्दा लेख्दै पनि र टुलु टुलु हेर्दा हेर्दै पनि हाम्रो मुलुकमा जुन विकासको नाउँमा एउटा हिजोको केन्द्रीकृत राज्यलाई झनझन केन्द्रीकृत गर्ने, झनझन केन्द्रीकृत अर्थव्यवस्था बनाउने र कम्ती दुःखले यो मुलुक मैले आर्जाएको होइन भनेर सिङ्गो मुलुकलाई उपनिवेश सम्झिने, मुठीभर जुन शासक वर्ग छन् तिनको शक्तिको स्रोत कहाँ हो, शक्तिको स्रोत कहाँ हो, यो बुझ्नका लागि हामीले नेपाललाई मात्रै बुझेर हुँदैन। यो जुन वित्तीय पुँजीले आधुनिक युगमा जुन एउटा आतंक मचाएको छ, चाहे भारतबाट आउने होस्, चाहे चिनबाट आउने होस्, चाहे अमेरिकाबाट आउने होस्, त्यसले कसरी विकासको एउटा निश्चित नमुना विश्वभरिमा एउटा नमुना थोपर्दैछ, त्यस अगाडि कसरी प्रधानमन्त्री लाचार छन्। प्रधानमन्त्री त केही पनि छैन, सरकार केही पनि छैन। सरकार के छ भने त्यो वित्तीय पुँजी राष्ट्रिय वित्तीय र अन्तर्राष्ट्रिय पुँजीको एउटा एजेन्ट मात्रै छ। त्यसको विकासको मोडलले प्रत्येक जनजातिको दलितको थाक थलोमा प्रहार गर्दैछ। विकासको नाउँमा याद राख्नु होला, ठुल्ठुला सडकका नाउँमा, ठुल्ठुलो उपाय के भन्छन् त्यसलाई, त्यो हाइड्रो इलेक्ट्रिक सबैले हाम्रो विकासको मोडल बनाउँ हाइड्रो बजारको नाउँमा, र यसलाई एकदम पहिले 100 वर्ष 150 वर्ष पहिलेदेखि नै एक थरीका मानिसले भनेका थिए, ऊ गर्नु हुँदैन किनभने यो जुन विकासका नाउँमा जुन व्यवस्था पश्चिमले विश्वभरि थोपिराखेका छ, पुँजीवादले विश्वभरि थोपिराखेका छ, औद्योगिक क्रान्तिले थोपिरहेको छ, त्यसले सिङ्गो जीवनै विनाश गर्छ भन्ने मान्छे उनी आज पनि हास्यास्पद छन्। उनको कुरा गम्भीरतामा सुनिँदैन। उनको नाम गान्धी हो र गान्धीका अनेकौँ कमी कमजोरी थिए, थिएन भन्ने कुरा छैन, अवश्य थिए। र पछि गएर त्यही गान्धीबाट थोरै प्रेरणा लिकन यही नेपाली कङ्ग्रेसका एक नेताले, स्थापक संस्थापक नेताले बारम्बार भन्नु के गर्दैछौँ हामी, कता जाँदैछौँ भन्नु। उहाँका विचारमा कतिपय अन्तर्विरोध थिए तर मुख्य कुरो उहाँले जोड दिनुभयो, हाम्रो प्रकृति, हाम्रो वातावरण, हाम्रो जीवनशैली केही मतलब छ कि छैन, केही प्रासङ्गिकता छ कि छैन भन्दा मलाई के लाग्छ भने सङ्घीय राज्य बनाउने कुरो, इन्साफ दिने कुरो कहीँ न कहीँ विश्वमा जुन प्रचलित विचारधारा छ, जुन विचारधाराले संस्कृतिको एकता मान्दैन, जुन विचारधाराले केन्द्रीकृत राज्य नै सब कुछ हो भन्छ, त्यही केन्द्रका माध्यमबाट आउन चाहन्छ यहाँ विभिन्न परियोजना लिएर विदेशबाट सजिलो छ उसलाई। त्यसैले पहिले कसरी हामी थाक थलो भन्ने शब्द थकाली भन्ने कुरो आउँछ, तिनीहरूले जमानादेखि भोग्दै आएका सुविधाहरू उनीहरूलाई सुरक्षित गर्छौँ। अब तपाईँहरूलाई जब किराँतको किपातको कुरा थाहा छ, त्यो खोसिएको हो नि त, केन्द्रीय राज्यले खोसिएको हो र त्यो केन्द्रीय राज्य कहीँ न कहीँ पुँजीवादको विश्वव्यापी विस्तारसँग बिल्कुल प्रारम्भदेखि नै जुटेको थियो, जसलाई पुँजीवाद भन्छौँ। अब एउटा सङ्कट उघडी आइसकेको छ, हामी बिल्कुलै डिलमा पुगेका छौँ। स्वयं कोरोनाको बारे पनि विद्वानहरू अध्येताहरू भन्दै हुनुहुन्छ, यो पनि पर्यावरणको विनाशले भएको भनेर भन्दै हुनुहुन्छ, र त्यो धेरै हदसम्म सही देखिन्छ आखिर रूपमा हुन भन्न सके पनि। त्यसैले मलाई के लाग्छ भने पहिचानको लडाई, संहिताको लडाई, पर्यावरणको लडाई, नेपाल जस्तो मुलुकलाई चाहिएको बिल्कुलै मौलिक किसिमको एउटा, म विकास शब्दको नाउँ पनि लिन चाहन्न, पोजिटिभ पनि लिन चाहन्न, निगेटिभ लिन चाहन्न, एउटा कुन समाज व्यवस्था यस्तो हुन्छ जसले व्यक्ति विशेषलाई, त्यो व्यक्ति आफू रहेको समूह विशेषलाई ज्यादा भन्दा ज्यादा स्वतन्त्रता अधिकार प्रदान गर्छ, यो हामीहरूको लक्ष्य हुनुपर्छ। त्यसैले यो सहर त नै है भन्ने फैजको कविता त मिलो होइन, यो बिहान त होइन, यो बिहान होइन, तर अब यो बिहान होइन भन्ने कुरो हिजो प्रखर मार्क्सवादी रहँदा धेरै यस्तो घटना हुन्थ्यो जहाँ म र डाक्टर बाबुराम सँगै मञ्चमा बोल्थ्यौँ, निष्कर्ष हाम्रा एउटै हुन्थे, उहाँले नै भन्नुभएको निष्कर्ष मैले अनेकपटक भनेको लेखेको पनि छु, उहाँले छापे पत्रिकामा लेखेको छु, निष्कर्ष तपाईँको पनि त्यही हो, मेरो पनि त्यही हो, र तपाईँ त कुन बाटोबाट पुग्नुभयो, म कुन बाटोबाट पुगेँ, अलग अलग बाटो छ। अहिले मल्ल केसुन्दरसँग कुरा गर्दा उहाँको विरोध थुप्रो सामाजिक आर्थिक सवालमा
अथवा पहिचानका सवालमा पनि मतभेद होला, गोविन्द जस्तो पनि होला. मुख्य कुरो यो होइन भन्ने कुरो हामी सहमत छौँ. यो हामीले खोजेको समाज होइन, यो हामीले खोजेको बिहानी होइन, यो हामीले खोजेको उज्यालो होइन, हामीलाई अग्लै चाहियो. त्यो अर्थ के चाहियो भन्ने कुरो हामी आपसमा न्यूनतम पनि सहमति छ हाम्रो. त मलाई थाहा छ शासक वर्गले जहिले पनि फुट डालो राज्यकरण गर्छ, जनजातिलाई दुई भागमा बाँड्यो, आदिवासी एउटा अरे, आदिवासी जनजाति अर्को. अब जनजातिमा पनि मतवादी अरे, छोइ छुटो मतवादी, नछोइ छुटो मतवादी. राणाकालमा जङ्गबहादुरको पालादेखि त्यसलाई विभेद गरिदिएको थियो. दलित, दलितमा 20 किसिमको दलित छ, दलित महादलित भन्छ. अरू त अरू हिन्दुस्तानमा नीतिश कुमार छन्, उनले परिभाषा दिए महादलित. उनले पनि अवस्था त्यस्तो छ, सबै दलित एकनाथ छैन भनिन्छ. त्यसरी के हामी सबै जनजाति जसको थाकथलो अफरित भएको छ, सबै दलित जसलाई प्रेम गर्दाखेरि एउटा नेपाली कविले लेखेका छन्, जो प्रेम गरे बापत जसको लिङ्ग काटिन्छ, उनले लेखेका थिए त्यो उनको कविता, उनले लेखेको कविता रतिन गोयल नबिर्सिएँ मैले मिनमा के बिर्सु, कस्तो राम्रो कविता थियो त्यो कविता, मैले संसदमा पनि सायद बोलिसकेँ त्यो कविता. र कुन कविता आयो त्यो गुलिङ कान्छ कविता सर लेखिया छ कसो. अब अहिले हामीले देख्यौँ जागरकोटको घटना, र त्यसपछि सबै किसिमले सबै तरिकाबाट दमनमा रहेको, अघि डाक्टर पुनम यादवले व्याख्या गर्नु महिलाको नियति, र बुझेर नबुझेर जानेर नजानेर भावनाका आधारमा भावुकताका आधारमा अथवा अलिकति अध्ययनको आधारमा हामी ल ठिक छ भनेर जुन हामी खगेन्द्र सङ्गरौलादेखि डाक्टर बाबुराम भट्टराईसम्म अथवा कृष्ण पहाडीदेखि म प्रदीप गिरीसम्म बेला बेलामा चाहिँ उठ्छौँ, देवेन्द्रराज पाण्डेसम्म हामी कुरा फिरा गर्छौँ. हाम्रो कुरामा अलिकति सामन्तवादको गन्ध पनि होला, शासकवादको गन्ध पनि होला, परम्परावादको पनि होला. तिनले आपसमा कुरा गरिकन आगामी परिवर्तनको रूपरेखा बनाउनुपर्छ, र त्यो रूपरेखा एकाङ्गी हुनु हुँदैन. यो हाम्रो राजनीतिक प्रणाली अब के सोचिकन यसमा माओवादीहरूले यसमा उदेख्नुभयो थाहा छैन मलाई. माओवादी व्यवस्थामा आउनुभन्दा अघिदेखि व्यवस्थामा छु, संसदमा प्रवेश गरेको पहिलो दिनदेखि, हाम्रो गोविन्दजीलाई भन्दैछु म, पहिलो दिनदेखि लगभग परिथापाको शैलीमा मैले भाषण गरेको छु. यो व्यवस्थाले, यो संसदले यो नेपालमा समता, समानता, स्वतन्त्रता ल्याउँदैन. यस व्यवस्थाका आधारभूत गुण छन्, ती गुण के हुन्? वैधतासम्म जनताका नाउँमा लिने, 5 वर्षमा भोट हालेपछि वैध भयो, बाँकी 5 वर्ष जनतालाई सुत्न दिने. यस व्यवस्थाले दुनियाँलाई समानतामा पुर्याउँदैन भनेर बडो जोरदार रूपले मार्क्स लेनले भनेको थिए, त्योभन्दा जोरदार रूपले भारतका गान्धी र जयप्रकाशले भनेको थिए. यो कुरा बताउन चाहन्छु. तर न गान्धी र जयप्रकाश आन्तरिक रूपमा लाग्छन्, न म प्रार्थना गर्न चाहन्छु मार्क्स लेनले लाग्ला. उनीहरूसँग बढीभन्दा बढी अध्ययन गरेर उनीहरूबाट शिक्षा लिएर ती अवधारणाका सफलताबाट पनि सिकेर असफलताबाट पनि सिकेर मुख्य सिक्नुपर्ने के कुरा के छ भने लेनिनले कल्पना गरेको त्यत्रो क्रान्तिकारी व्यवस्था पनि एउटा केन्द्रीकृत राज्यमा पर्ने, गान्धीजीले ग्राम स्वराज नै हाम्रो संविधानको मूल हुनुपर्छ भनेको पनि जवाहरलालजीको नेतृत्व अर्को विशाल केन्द्रित राज्य. अब त दुनियाँले हुन थाल्यो यो तथ्यलाई बुझिकन मलाई लाग्छ कि तपाईँहरू जस्तो सोच्ने विचार गर्ने प्रखर व्यक्तिहरूले बडो राम्ररी अब यो त चल्दैन भन्ने बुझ्यो, तर चल्दैन भने के चल्छ भन्ने बासमा पनि तपाईँहरूले चिन्तन गर्नु परेको छ. यसमा कुनै शङ्का छैन आम जनतामा, सबैमा, सामान्यत खास गरी निम्न मध्यम वर्गमा जसका छोराछोरीहरूले विदेशमा बसेर अल्पत्र परेका छन्, र जनजातिमा, मधेसीमा, दलितमा ठुलो असन्तोष छ. यस्तो असन्तोष हामीले इतिहासमा धेरैपल्ट व्यक्त गर्नु देखिसक्यौँ. अब हामीले विध्वंसको सँगसँगै रचनाका बारे सोच्नु परेको छ. त्यो रचना गर्दाखेरि कहीँ न कहीँ आज देशको प्रगतिको नाउँमा, वृद्धि दरको नाउँमा विदेशमा ऋण ल्याएर, विदेशी ऋणमा मुलुकलाई कङ्गाल बनाएर जुन हिसाबले हामी हिँडिरहेको छौँ, त्यो चिन्तनमा पनि बडो गम्भीरतापूर्वक प्रश्न चिन्ह लगाउनु परेको छ. र त्यसरी प्रश्न चिन्ह लगाएर जुन समाज बन्ला, जुन व्यवस्था बन्ला, जुन राज्य बन्ला, जसले तल्लो निकाएर बोलियो बनाउला, त्यसले नै जनजाति महासङ्घको लक्ष्यलाई पनि उपलब्ध गर्नेछ. म ढुक्क छु यसमा. त्यसैले आज एकातिर वैकल्पिक
लोकतान्त्रिक समाजवादी राज्यको परिकल्पना गर्नु परेको छ. अर्कोतिर जुन यो पहिचानको आन्दोलन छ त्योसँग हामीले जोडिनु परेको छ. अर्कोतिर नथा पाइकन अहिले विश्वमा जुन विनाशको बाटोमा विश्व पुँजीवादले हामीलाई लग्दैछ, त्यसका विरुद्धमा सबभन्दा सशक्त आवाज आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो वनस्पति, आफ्नो जैविक विविधता बचाउनु पर्ने जुन कुरो छ त्यो सबभन्दा जोरदार रूपले पर्यावरण आन्दोलनले गरिरहेको छ. व्यक्तिको नाम लिनु राम्रो हुँदैन, तपाईँ नाम फेरि लिए गान्धीको. उनै गान्धीका प्रबल शिष्य आश्रममा हुर्किएका सुन्दरलाल बगुडाले चिपको आन्दोलन सुरु गरेका थिए अलोडा. यी सब आन्दोलनलाई जोडेर वैकल्पिक चिन्तन तपाईँहरू जस्तो युवकहरूले बनाउनु पर्छ. अब हामीले कति गर्न सकौँला, तपाईँहरूले गर्ने उमेर पनि छ र तपाईँहरूको जुन यो इच्छा शक्ति छ, तपाईँहरूको जुन प्रखरता छ, तपाईँहरूले गर्न सक्नुहुन्छ. यसमा कुनै शङ्का छैन. र एलायन्स बनाउनुहोस्, ठुलो एलायन्स बनाउनुपर्छ. त्यो एलायन्स बनाउँदाखेरि हामीले राम्ररी बुझ्नुपर्छ त्यसभित्रका विभेदकारी ताकतलाई एकातिर हामीले आफै सिद्ध्याउनुपर्छ, आफूभित्रको विभेद छ भने. अर्कोतिर बृहत्तर एलायन्स नबनाइकन अगाडि हुँदैन. हिन्दुस्तानमा अम्बेदकरले दलितको इस्यु उठाए, दलितको इस्यु उठाएपछि त्यसलाई व्यावहारिक रूपमा पछि यिनको पालनमा आयो, मायावतीको पालामा आयो. उनी मुख्यमन्त्री पनि भइन्, कत्रो लामो उनीहरूको लडाइँ थियो. त उनको मुख्यमन्त्रीमा पनि के भयो त, उन्नतिको मोडल त्यही रह्यो पुरानै. फलस्वरूप उनी मुख्यमन्त्री त भइन् दुई तिन वर्ष, शक्तिशाली महिला त भइन्. त आज पनि त उत्तर प्रदेशका गाउँमा जानुभयो भने तपाईँ के देख्नुहुन्छ भने दलितको उत्थान गर्नमा अलिकति मेडल, अलिकति मूर्ति, अलिकति सायद शौचालय, र साँच्चोमा दलितलाई उनीहरूको जुन आत्मशक्तिको बोध गराउन सकिएको छैन. किनभने हामी एउटा गलत राजनीति मोडेललाई पाएर हामीले पायौँ भन्ने नगरिराखेका छौँ जस्तो मलाई लाग्छ. त्यसैले सवाल तपाईँको अधिकारको पनि छ, र तपाईँको अधिकार तपाईँका सामी पुर्याउने र वास्तविक राजनीतिक मोडेलको पनि छ. म पछि एकछिनपछि डाक्टर बाबुराम भट्टराई बोल्नुहुन्छ. डाक्टर बाबुराम भट्टराई एकदम मौलिक किसिमले समाजको समस्या खोज्दै हुनुहुन्छ, अन्य कुनै पनि व्यक्तिभन्दा बढ्दा. उहाँले मल्लकेश सुन्दरजीले यसको साटो के ल्याउने त, यो त भएन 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 ल भन्ने विषयमा हामीले सायद सबैले आपसमा संवाद गरिकन आन्दोलन गर्नु पर्यो. आन्दोलन गर्नुपर्ने, नयाँ लेख्नु पर्यो, नयाँ लेख्ने यसैलाई 50 ठाउँमा संशोधन गर्नुपर्ने, संशोधन गर्नुपर्ने. र हामी भविष्यको बाटो स्पष्ट छैनौँ. सबभन्दा ठुलो आजको समस्या यो हो. त्यही अस्पष्टताले गर्दा जनजाति आन्दोलन पनि, दलित आन्दोलन पनि, महिला आन्दोलन पनि मुख्यत पछाडि परेको जस्तो लाग्छ मलाई. त्यसैले संसद एउटा प्रखर विरोधको थलो हो, त्यहाँ बोलिन्छ, त्यहाँ बोलेको कुरा देशभरले सुन्छ भन्ने लोभले गोविन्दजीले चाहे पनि नचाहे पनि बारम्बार त्यहाँ तपाईँहरूकै कृपाले पुगेको छु. र मैले सधैँ भनेको छु विकासको यो मोडेल चाहे त्यो रामशरणले बनाएको होस्, चाहे प्रकाश गोविन्दले बनाएको होस्, चाहे युवराज खतिवडाले बनाएको होस्, म क्षमा चाहँदै भन्छु. मैले एकपल्ट डाक्टर बाबुबाट नै भन्नु परेको छ, हामी सही बाटोमा गइरहेको छैनौँ. हामी जहिले पनि सिङ्गो देशलाई सहर बनाउने भन्छौँ. युवराजले पनि दोहोऱ्याए, त्यति खनिज पदार्थ कहाँ छ, त्यति प्राकृतिक सम्पदा कहाँ छ. विदेशीले आयो भने हाम्रो देशलाई के गर्छन् र के गर्दैछन्, म विदेशको विरोधी छैन, तर कमसेकम हामीले योजना लिँदाखेरि त आफूले छान्नु पर्यो नि. उनीहरूले जहाँ पैसा दिन्छन् ती दिए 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 भनेर कुद्नु भएन. थुप्रा सवाल छन् र ती सबै सवालको समुचित प्रभावका रूपमा तपाईँहरूको पीडा, मल्लकेश सुन्दरको पीडा, हाम्रो गोविन्दको पीडा, पूर्ण म्यागको पीडा अभिव्यक्त भएको छ. अब त्यसका पहरेदार, त्यसका गार्ड प्रधानमन्त्री ओली हुनुहुन्छ, विपक्षका नेता शेरबहादुर हुनुहुन्छ, रामचन्द्रजी हुनुहुन्छ, प्रचण्ड आउनुभयो चासको रूपमा, त्यसको पुरा पहरेदार भएर अब त्यसमा म पनि मिसिएको छु. त्यस दृष्टिले त्यस सबसम्म मानिसहरू भन्दैछन् त्यो शासकवर्गले, त्यो शासकवर्गले माथि माग्नुपर्छ भनेर. मलाई लाग्छ यो देशलाई बर्बाद गर्न हामी जस्ता मान्छेले, हाम्रा पूर्वजहरूले काफी योगदान गरेको छौँ. त्यही योगदान मध्ये एउटा योगदान मेरो प्रतिनिधि सभाको सदस्यता पनि होला गोविन्दजी, त्यसको लागि म तपाईँ क्षमा चाहन्छु. ल, म अहिले यहाँभन्दा बढ्दा अहिले भन्ने अवस्थामा छैन. धन्यवाद. जय नेपाल. जय तपाईँहरूको सङ्घर्ष.